नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। नमस्कार, म जयन्ती पुडाश्रेणी। सबैभन्दा पहिले मुख्य समाचार। चितवनमा आइसोलेसनमा राखिएका एक युवकको आज बिहान मृत्यु। रुकुम पश्चिममा कोरोनाको लक्षण देखिएका एकजना बिरामी अस्पताल भर्ना। कोरोना संक्रमणबाट जोगिन आजदेखि लकडाउन सुरु। देशभर प्रभाव, केही जिल्लामा अवज्ञा, सुरक्षाकर्मीको परिचालन व्यापक। कपिलवस्तुमा लकडाउनको उल्लङ्घन, स्थानीय प्रशासनबाट कर्फ्यू आदेश। सुनसरीमा सर्वसाधारणबाट अवज्ञा, मानवीय चहल पहल कायमै। कोरोनाका कारण विश्वभर ज्यान गुमाउनेको संख्या 17,000 नाग्यो। संक्रमितको संख्या 4 लाखको नजिक। र यसै वर्ष आयोजना हुने तय भएको टोकियो ओलम्पिक 2020मा पनि कोरोनाको प्रभाव, एक वर्ष स्थगित हुने सम्भावना। सगरमाथा प्राइम समाचार अब विस्तारमा। चितवनको भरतपुर कोरोना विशेष अस्थायी अस्पतालमा एकजना बिरामीको मृत्यु भएको छ। कोरोना भाइरस कोभिड-19 को संक्रमण भएको आशंकामा अस्पतालको आइसोलेसनमा उपचार गराइरहेका वीरगञ्ज घर भएका 30 वर्षीय सन्तोष यादवको मृत्यु भएको अस्पतालले जनाएको छ। बिरामीलाई पहिलेदेखि नै लुपस भन्ने रोग लागेको थियो। उक्त रोगका कारण मृगौला कमजोर भएको र आइतबार ज्वरो र निमोनियाको लक्षण देखिएपछि चितवन मेडिकल कलेजले कोरोना भाइरसको आशंकामा कोरोना विशेष अस्थायी अस्पतालमा रेफर गरेको थियो। अस्पतालका प्रवक्ता डाक्टर भोजराज अधिकारीले आज बिहान 9:30 बिरामीको मृत्यु भएको जानकारी गराउनुभयो। सोमबार दिउँसोबाट बिरामीलाई श्वास प्रश्वासको समस्या अत्याधिक बढेपछि सघन उपचार कक्ष आइसियुमा राखेर उपचार गरिएको थियो। कोरोना भाइरसको लक्षण मिलेपछि बिरामीको स्वाब परीक्षणका लागि सोमबार काठमाडौँ पठाइए पनि रिपोर्ट भने नेगेटिभ आइसकेको छ। रुकुम पश्चिममा कोरोना भाइरसको लक्षण देखिएका एकजना बिरामी अस्पतालमा भर्ना भएका छन्। 3 दिन अघि भारतको केरलाबाट रुकुम आइपुगेका 20 वर्षीय युवकमा कोरोना भाइरसको लक्षण देखिएपछि अस्पताल भर्ना भएका हुन्। रुकुम 8 कोट नगरपालिका घर भएका युवकको रुकुम सदरमुकाम सल्ले स्थित राप्ती समाज अस्पतालमा उपचार भइरहेको छ। जिल्ला अस्पताल सल्ले रुकुम पश्चिमका डाक्टर राजकुमार भुजेलका अनुसार भारतबाट आएका ती युवक सदरमुकाम सल्ले स्थित एक आफन्तको कोठामा बसेका थिए। ज्वरो आउने, सुक्खा खोकी लाग्ने लगायतको कोरोना भाइरसको लक्षण देखिएपछि उनलाई अस्पताल लगिएको थियो। जिल्ला अस्पतालमा कोरोना संक्रमितलाई भर्ना गरिए पनि चेक जाँच तथा उपचारका लागि चाहिने सामग्रीको अभाव छ। चिकित्सकहरूले प्रयोग गर्ने सामग्री समेत नहुँदा चेक जाँच तथा उपचार प्रभावकारी हुन सकेको छैन। सरकारले कोरोना भाइरस कोभिड-19 को संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धमा कुनै पनि सङ्घ संस्थाले कोष खडा गर्न नपाउने निर्णय गरेको छ। कोरोना भाइरस कोभिड-19 संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समितिको आज बसेको बैठकले आवश्यक स्वास्थ्य सामग्री ल्याउन निजी क्षेत्रसँग समेत समन्वय गर्ने निर्णय गरेको छ। अमृतराज काफ्लेको रिपोर्ट। मंगलबारदेखि एक सातासम्म लकडाउन गर्ने निर्णय गरेको सरकारले कुनै पनि सङ्घ संस्थाले उपचार तथा राहत कोष बनाउन नपाउने निर्णय गरेको छ। सरकारले गरेको निर्णयअनुसार कसैले कोष खडा गरिसकेको भए आफ्नो संस्थामा काम गर्ने कर्मचारी तथा आफू मातहतका व्यक्तिहरूबाट मात्रै रकम जम्मा गर्न पाउने र उक्त रकम प्रत्येक हप्ता सरकारले स्थापना गरेको कोषमा बुझाउनु पर्नेछ। सरकारले नि कोरोना संक्रमण रोकथाम र नियन्त्रण सम्बन्धी कोषै बनाइसकेको सन्दर्भमा अब अरू सबै संस्थाहरूले यही कोषमा रकम जम्मा गर्नु सबैभन्दा राम्रो हुन्छ र कथम कदाचित कुनै संस्थाहरूले कुनै कोष खडा गरिसक्नु भएको रहेछ यो दिनमा भने त्यो कोषमा आफू मातहतका संस्था कर्मचारी र निकाय या व्यक्तिहरूको मात्रै रकम सङ्कलन गर्ने र त्यो रकम एक हप्ताभित्रै प्रत्येक हप्ता नै चाहिँ केन्द्रीय कोषमा जम्मा गर्नुपर्ने पनि व्यवस्था गरेका छौँ। उच्च स्तरीय समन्वय समितिको बैठकले स्वास्थ्य सामग्री तथा किटहरू ल्याउनका लागि निजी क्षेत्रसँग समन्वय गर्ने निर्णय भएको समेत जनाइएको छ। मेडिकल सामग्री र किटहरू चीन र भारत दुवै मुलुकबाट ल्याउन परराष्ट्र मन्त्रालयले परामर्श गरिरहेको जानकारी सरकारले दिएको छ। सरकारले निजी क्षेत्रले कतैबाट स्वास्थ्य सामग्री र किटहरू निश्चित दिनभित्र ल्याउन सक्ने भए
यातायातको सुविधा एवं हवाई सुविधा उपलब्ध गराउने निर्णय समेत गरेको छ। अहिले कतिपय स्वास्थ्य उपकरणहरूको सामग्रीहरूको स्थानीय बजारमा आपूर्ति नभएको कारणले अन्तर्राष्ट्रिय बजारबाट जसले लिएर आउन सक्छ त्यसको लागि निजी क्षेत्रका व्यवसायीहरूलाई आह्वान गर्ने र निश्चित दिनभित्रमा त्यस्ता स्वास्थ्य सामग्रीहरू उपकरणहरू ल्याउन सक्नेहरूको आह्वान अनुसारै उहाँहरूबाट समन्वय गरेर आपूर्तिलाई व्यवस्थित गर्ने भन्ने निर्णय गरिएको छ। कोरोना संक्रमणको लक्षण देखिएमा काभ्रेको धुलिखेल अस्पताल, धरानको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान, काठमाडौँको वीर अस्पतालमा समेत तत्कालै उपकरण जडान गर्ने र प्रदेश स्तरमै ल्याबहरू स्थापना नहुँदासम्म छिटो यातायातको व्यवस्था गरेर टेकु स्थित ल्याबमा स्वाब परीक्षणका लागि ल्याउने व्यवस्था गर्ने निर्णय समेत सरकारले गरेको छ। कोरोना संक्रमणको लक्षण देखिएमा टेस्ट गर्ने कुराहरूमा अहिले तत्कालै हामीले भनेको धुलिखेल बीपीकेएच र वीर अस्पतालमा तत्कालै यन्त्र उपकरणहरू जडान गर्ने र त्यो नहुन्जेलसम्म अथवा प्रदेश स्तरमै टेस्ट ल्याबहरू स्थापना नहुन्जेलसम्म छिटो सवारीको साधनको माध्यमबाट केन्द्रीय प्रयोगशाला टेकुमा त्यो चाहिँ स्वाबहरू परीक्षण गराउने व्यवस्था गर्ने पनि हामीले निर्णय गरेका छौँ। समन्वय समितिको बैठकले सरकारले जारी गरेको लकडाउनका लागि नागरिक स्तरबाट पालना भएको र छिटफुट रूपमा अवज्ञा भए पनि थप कडाई गर्ने अवस्था नआएको जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृतराज काफले, काठमाडौँ। आदरणीय दर्शकवृन्द, हिजोको कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समितिको बैठकले आजबाट चाहिँ लकडाउन गर्ने भनेर निर्णय गरेको थियो र सोही अनुसार आजको लकडाउन कस्तो रह्यो भन्ने विषयमा हामीसँग कुराकानी गर्नका निम्ति हाम्रा सहकर्मी अमृतराज काफले यतिखेर प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। अमृतराजजी, आजको जुन सरकारले हिजो घोषणा गरे अनुसारको लकडाउन आज कस्तो रह्यो? काठमाडौँको समग्र अवस्था कस्तो रह्यो हामीलाई जानकारी गराउनुहोस्। प्रसन्नजी, यहाँले भने जस्तै सरकारले आजदेखि एक सातासम्म नेपाल पूर्ण रूपमा लकडाउन गर्ने निर्णय गरेको थियो। त्यो निर्णय अनुसार आज काठमाडौँ उपत्यकामा कुनै पनि सवारी साधन चलेनन्। काठमाडौँ उपत्यका मात्र होइन, देशभरि सार्वजनिक सवारी माध्यम चलेका छैनन् र निजी सवारी साधन पनि चलेनन्। त्यो सँगसँगै काठमाडौँको सडकमा छिटफुट रूपमा आम नागरिक सर्वसाधारण बाटोमा हिँडिरहेको देखिए पनि सरकारले दिएको आदेश भनौँ, सरकारले दिएको निर्देशन भनौँ, त्यो पूर्ण रूपमा कार्यान्वयन आएको छ। कतिपय सर्वसाधारणले अलि त्यो नियम निर्देशन नमान्ने अवस्था देखिएको भए पनि प्रहरीले उनीहरूलाई सम्झाइ बुझाइ गरेको छ र आजको निर्णयअनुसार भोलिदेखि सरकारले निर्णय नमान्ने सर्वसाधारणहरूलाई थप कडाई गर्ने बताएको छ। प्रसन्नजी, समग्रमा सरकारको निर्देशन आम रूपमा सर्वसाधारणले सकारात्मक रूपमा लिएर त्यो निर्णय मानिएको देखिएको छ। प्रसन्नजी, आजको जस्तो बैठकमा कुरा चाहिँ के भयो? संक्रमित कोही भेटिए कसरी तिनीहरूलाई ट्रिट गर्ने भन्ने विषयमा केही कुराहरू भयो कि? जस्तो अझै पनि कतिपय अस्पतालहरूमा पिपिई नै छैन, यानि कि त्यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्ने नै छैन चिकित्सकहरूसँग। त्यो खालको बिरामीहरू आइहाल्यो भनेदेखि डाक्टर आफै डराउन सक्ने स्थिति छ। यसलाई सरकारले चाहिँ के खालको व्यवस्था गरेको छ? प्रसन्नजी, यहाँले भने जस्तै अत्यावश्यक स्वास्थ्य सामग्रीहरू जुन पिपिई भन्नुभयो, त्यो पिपिई लगायतका सामग्रीहरू नेपालमा अभाव रहेको सरकारले पनि स्वीकारेको छ। विश्वव्यापी रूपमा यसको अभाव रहेको पनि सरकारले भनिरहेको छ। भारत र चीनबाट त्यस्ता सामग्रीहरू ल्याउनका लागि परराष्ट्र मन्त्रालयले परामर्श गरिरहेको र निजी क्षेत्रसँग समेत सरकारले समन्वय गरेर ती सामग्रीहरू नेपाल ल्याउन प्रयास गरिरहेको जानकारी दिएको छ। निजी क्षेत्रले त्यस्ता सामग्री ल्याउन चाहेमा सरकारले सवारी साधन अथवा हवाई उडानको व्यवस्था गर्ने भनेर आजको समन्वय समितिको बैठकले निर्णय गरेको छ। त्यो निर्णयअनुसार अबको केही दिनभित्रै तपाईँले भने जस्तो अत्यावश्यक स्वास्थ्य सेवासँग जोडिएका पिपिई लगायतका सामग्रीहरू सँगसँगै किट र औषधि समेत सरकारले चीन र भारत दुवै देशबाट ल्याउने तयारी गरेको छ। अबको केही दिनभित्र त्यो सामग्री ल्याउने बताइएको छ। प्रसन्नजी, यो केही दिनपछि भन्ने बित्तिकै यो कहिले कति दिन पछाडि आउँछ भन्ने तपाईँसँग केही जानकारी छ कि छैन? यो एउटा पाटो रह्यो र त्यो बाहेक तपाईँले भनेअनुसारको समन्वय समितिको जुन आजको बैठकले कुनै पनि सङ्घ संस्थाले यो कोरोना भाइरस नियन्त्रण गर्न अथवा यावत विषयमा कुनै पनि एउटा कोष खडा गर्न नपाउने भनेर भनिएको छ। सरकारले खडा गरिसकेको कोषमा चाहिँ कति रकम जम्मा भएको छ? अनि यो जुन बाहिरको कुनै पनि अरू संस्थाले चाहिँ कोष खडा गर्न नपाउने भनेको कस्तो खालको अलिक कुरा बुझेन भनेर?
तपाईँले भने जस्तै सरकारले बनाएको जुन कोष छ उपचारका लागि राहतका लागि सरकार आफैले बनाएको कोष छ, जुन कोषमा सरकार आफैले 50 करोड रुपियाँ लगानी गरिसकेको छ। त्यसमा नेपाली काङ्ग्रेसका सांसदहरूको 15 दिनको तलब त्यसमा जम्मा गर्ने भनेर निर्णय गरेका छन्। सँगसँगै सभामुख र राष्ट्रिय सभाका अध्यक्षले त्यसमा आफ्नो तलब 1 महिनाको तलब जम्मा गर्ने निर्णय गरिसकेका छन्। जुन तलब जम्मा भइसक्यो या सकेन सरकारले अहिलेसम्म त्यसको सार्वजनिक गरेको छैन। त्यो कति पैसा जम्मा भयो भन्ने कुराको सन्दर्भमा सरकारले जम्मा गरेको 50 करोड बाहेक अरू कति रकम जम्मा भयो भनेर सरकारले अहिलेसम्म सार्वजनिक गरिसकेको छैन। रह्यो अब यो पिपी लगायतका स्वास्थ्य सम्बन्धी अत्यावश्यक सामग्रीको कुरा, त्यो केही दिनभित्र भनेको सरकारका मन्त्रीहरूको भनाइअनुसार चाहिँ आगामी शनिबारभित्र त्यस्ता सामग्रीहरू विदेशबाट आयात गरिनेछ र निजी क्षेत्रले ल्याउन चाहे र उनीहरूले ल्याउन सक्ने अवस्था निर्माण यदि हुन सक्यो भने त्यसका लागि सरकारले समन्वय गर्ने भनेको छ। समन्वय भनेको यातायातको साधन सँगसँगै हवाई उडानको व्यवस्था समेत सरकारले गरिदिने भनेको छ। प्रसन्नजी, अझै पनि शनिबार आउनको निम्ति 3 दिन बाँकी छ। यो 3 दिनको बिचमा कोही बिरामीहरू त्यो खालको भेटियो भने होइन, कोरोनाको सङ्क्रमण भएको पाइयो भनेदेखि त्यो खालको बिरामीहरू अस्पतालमा जाने सुत्ने छटपटिने मात्रै होइन त भनेपछि? प्रसन्नजी, यहाँले भने जस्तो त्यो खालको परिस्थिति पनि होइन। सरकारसँग केही मौजदात त्यस्ता सामग्रीहरू छन्। किट उपचारका लागि चाहिने औषधि सरकारसँग अहिले पनि मौजदात छ। केही गरी परिस्थिति भयावह अवस्थामा पुग्यो भने त्यसका लागि पूर्व तयारी स्वरूप सरकारले त्यस्ता सामग्रीहरू खरिद गर्न लागेको हो। तपाईँले भने जस्तो अस्पतालमा गएर उपचारै नहुने स्थिति छैन, सीमित मात्रामा छ। तर त्यो अवस्था भयावह बन्दा महामारीकै रूप लिने अवस्था अथवा थप सङ्क्रमितहरू पहिचान भइसके भने उनीहरूलाई उपचारको लागि अस्पतालले गर्नुपर्ने व्यवस्था अहिले कायम छ। पछि बढ्न सक्ने अवस्थालाई मध्यनजर गरेर सरकारले पूर्व तयारी मात्र गर्न खोजेको। अमृतजी, मैले अर्को प्रश्न पनि जोड्न चाहेँ यहाँलाई। जस्तो सरकारको समन्वय समितिको बैठकले चाहिँ यो अति आवश्यक सामग्रीहरू चाहिँ प्रोभाइड गर्ने, त्यसलाई चाहिँ कुनै पनि छेकबार नलाउने भनेर भनिएको छ। अति आवश्यक वस्तु भनेको खासमा के हो? जस्तो कि त्यहाँभित्र पर्ने भनेको ग्यासहरू हुनसक्छ, पेट्रोलियम पदार्थहरू हुनसक्छ, तर ग्यासको पसल नै बन्द छ, किराना पसल नै बन्द छ। आज मान्छेले किनेर खान पाएनन्, तरकारी पाउन सकेका छैनन्। खासमा अति आवश्यकभित्र के पर्ने हो, के हुनुपर्ने हो, र त्यो खालको किन चाहिँ त्यो वातावरण एउटा चाहिँ राम्रो हुन सकेन खासमा? प्रसन्नजी, यहाँले भने जस्तो सरकारले अत्यावश्यक भनेका विषयहरू राजपत्रमा प्रकाशित गरिएको छ। 2076 सालको गृह मन्त्रालयले प्रकाशन गरेको राजपत्रमा प्रकाशित भएअनुसारका 17वटा सेवाहरू बन्द नहुने जानकारी गराइएको थियो। तर त्यसको सरकारले उचित तरिकाले जानकारी दिन नसकेका कारण हुनुपर्छ सायद। कतिपय ठाउँमा तपाईँले भने जस्तै ग्यासका डिपोहरू बन्द गरिएका छन्, अत्यावश्यक खाद्यवस्तुका सामग्री पसलहरू बन्द भएका छन्। सरकारका प्रवक्ता तथा सञ्चार मन्त्री अर्थमन्त्री युवराज खतिवडाले यो विषयमा केही नभने पनि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आजै मात्रै अत्यावश्यक भनिएका खाद्य वस्तु लगायतका तपाईँले जुन विषय भन्नुभयो त्यो चाहिँ भोलिदेखि नै खोल्नका लागि भनेर व्यवसायहरूलाई निर्देशन दिएको छ। आशा गरौँ भोलिदेखि अत्यावश्यक भनिएका सेवा र वस्तु सहज रूपमा उपलब्ध हुनेछन्। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। आदरणीय दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी अमृतराज काफले, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र भोलिदेखि अझै विशेष गरी जुन अति आवश्यक सामग्रीहरू हुन सक्छन्, ग्यास हुनसक्छ अथवा किराना पसलहरू भोलि केही हदसम्म खुल्न सक्ने भनेर उहाँले जानकारी गराएर जानु भइसकेको छ। हामी सगरमाथा समाचारमा छौँ। अब बाँकी समाचार। दर्शकबिन्दु, हामी यही क्रममा जोड्दैछौँ मकवानपुरतर्फ। मकवानपुरमा आजको सरकारले गरेको लकडाउनको प्रभाव कस्तो रह्यो भन्ने विषयमा पनि यहाँलाई जानकारी गरौँ। हाम्रा संवाददाता मकवानपुरबाट रूपेश सिंह हुनुहुन्छ। रूपेश सिंह, यहाँलाई स्वागत छ। धन्यवाद रोशनजी। के छ रुकुमको चाहिँ अहिले पछिल्लो अवस्था कस्तो छ? आज जिल्लामा चाहिँ कस्तो रह्यो लकडाउनको समग्र अवस्था? हजुर, बागमती प्रदेशको राजधानी हेटौडामा आज सरकारले घोषणा गरेको लकडाउनको पहिलो दिन शान्तपूर्ण रह्यो र बजार कल कारखाना उद्योग धन्दा सम्पूर्ण बन्द रहे। बिहान चाहिँ केही बेर सर्वसाधारणहरूको चाप खाद्यान्न तरकारी लगायतका सामग्रीहरू किन्नको लागि बजारमा केही देखिन्थ्यो। सवारी साधनहरू पनि हल्का मात्रामा चलेका देखिन्थे भने दिउँसो भएपछि यो क्रम पनि लगभग बन्द जस्तै देखिएको थियो र यसरी कसैले यसरी अवज्ञा गरेको देखिएदेखि प्रहरीले रोकेर उहाँहरूलाई सम्झाइ बुझाइ गरेर गइरहेको देखिन्थ्यो। र यो हेटौडा चाहिँ पूर्व पश्चिम राजमार्ग, त्रिभुवन राजपथ र शान्ति लोकपथ जस्ता राष्ट्रिय मार्गहरू भएको सहर भएको कारणले गर्नाले पनि
टाढा टाढाबाट आएका सवारी साधनहरू पनि आइरहेका देखिन्थे र उनीहरूलाई चाहिँ प्रहरीले पहिलो दिन भएका कारणले गर्नाले केही समय नियन्त्रणमा लिएर छोडेको देखिन्थ्यो। हाम्रा प्राप्त जानकारी अनुसार दिउँसोभरिमा 35 वटा सवारी साधनहरू नियन्त्रणमा लिएर उनीहरूलाई सम्झाइ बुझाइ गरेर पठाएको भनेर जानकारी प्राप्त भएको छ। यो समग्र मकवानपुरमा चाहिँ जिल्ला प्रशासन कार्यालय मकवानपुरले अत्यावश्यकका काम बाहेक अरू समयमा बाहिर ननिस्कन र चहल पहल बढी नगर्न, बजारतिर ननिस्कन भनेको कारणले गर्नाले मकवानपुरमा चाहिँ यो शान्तिपूर्ण अवस्था रह्यो र खाद्यान्न लगायतका पसलहरू बजारतिर खुलेको देखिएन भनेदेखि ग्रामीण भेगमा चाहिँ पसलहरू बिहान बेलुका गरेर खुलेको देखिन्छ। बजारमा चाहिँ पूर्ण रूपमा ठप्प नै देखिन्थ्यो। यस अगाडि खुलेका पसलहरू पनि बन्द थिए। खाद्यान्न लगायतका अत्यावश्यक सामग्रीको पसलहरू चाहिँ खुल्छ भनेर भनिएको थियो पनि, तर त्यो सर्वसाधारणहरूले लकडाउन भनेपछि पूर्ण रूपमा बन्दै हुन्छ होला भनेर व्यवसायीहरूले पनि त्यही बुझ्नु भएको कारणले गर्दाले होला बजारमा चाहिँ खाद्यान्न लगायतका सामग्रीको पसलहरू पनि खुलेको थिएन, पूर्ण रूपमा बन्द रहेको थियो। भनेपछि मानिसहरूमा त्यहाँका स्थानीयहरूलाई यो कोरोनाबाट बच्नका निम्ति अनेक उपायहरू अवलम्बन गरिरहेका छन् र आजको लकडाउनको अवज्ञा पनि त्यहाँ अरू जिल्लामा केही जिल्लामा भए जस्तो त्यहाँ भएन, होइन त? हजुर, मैले कतिसम्म देखेँ भनेदेखि यो हेटौँडाको चौगडा प्रहरी चौकीमा सर्वसाधारणहरू आफै बसेर उहाँहरूले आफ्नो क्षेत्रमा चाहिँ यो कोरोनाको सङ्क्रमण फैलन सक्छ भन्ने चाहिँ सम्भावनाको कारणले गर्नाले उहाँहरूले आफै सचेतता अपनाउँदै यता आएका सवारी साधनहरूलाई प्रहरीसँगको समन्वयमा प्रहरी चौकी अगाडि बसेर स्थानीयले नै फर्काइरहेको अवस्था पनि हामीले देख्यौँ। र बिहान चाहिँ अब आफ्ना केही दैनिक सामग्रीहरू किन्नुपर्ने, किन भन्दा हिजो साँझ नै यो बल्ल घोषणा भयो, त्यो हुनाले पनि उहाँहरूले चाहिँ केही सामग्री किन्नको लागि बिहान केही बेर सवारी साधन चलेको थियो। सर्वसाधारणहरूले आफैले पनि यसको विरोध गरेका थिए भने दिउँसो भइसकेपछि अब सेल्फ क्वारेन्टाइनमा उहाँहरू आफैले पनि सचेतता अपनाउँदै काहीँ आफैले बन्द गर्दै र काहीँ चाहिँ उहाँहरू आफै बस्नु सेल्फ क्वारेन्टाइनमा बस्नु भएको कारणले गर्नाले चाहिँ बजार सुनसान देखिन्थ्यो र यो पहिलो दिन त्यस्तो किसिमको अप्रिय घटना र प्रहरीले बल प्रयोग गरेर बन्द गर्नुपर्ने लगायतका कुराहरू चाहिँ भएन आज यो समग्रमा बागमती प्रदेशको राजधानी हेटौँडा र मकवानपुरमा चाहिँ। मकवानपुरमा हस्पिटलहरूको अवस्था चाहिँ के छ? त्यहाँ विशेष गरी जुन क्वारेन्टाइन अथवा भनौँ आइसोलेसन वार्डहरूको स्थिति के छ? सरकारले केही विशेष त्यहाँ चाहिँ केही उपायहरू अप्नाएको छ? हजुर, यो हेटौँडामा चाहिँ यस अगाडि नै प्रदेश सरकारले विभिन्न ठाउँमा क्वारेन्टाइन स्कुलहरू लगायतका ठाउँ यो हस्पिटल पनि छ हेटौँडा हस्पिटल, त्यहाँ लगायतका ठाउँहरूमा चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्नको लागि तयारी गरिसकेको छ र विभिन्न स्थानमा 500 बेड शैय्याको चाहिँ यस्तो आइसोलेसन वार्डहरूको तयारी गरिसकेको छ र तयारी अवस्थामा राखिएको छ र यो यहाँ चाहिँ प्रदेशको राजधानी पनि भएको कारणले मन्त्रालय पनि यहीँ भएका कारणले गर्नाले पनि त्यस्तो किसिमको समन्वय चाहिँ यहाँ भइरहेको छ। अहिलेसम्म सङ्क्रमणको कुनै पनि रोगी यहाँ फेला नपरेको र नेपालभरि नै त्यसको जोखिम रहेको कारणले गर्नाले तयारी अवस्थामा चाहिँ राखिएको छ। तपाईलाई दिउँसो यो लकडाउनको प्रभाव तपाईँ आफैलाई चाहिँ परेको परेन? जस्तो कि समाचारहरू सङ्कलन गर्न जाँदै गर्दाखेरि प्रहरीबाट कुनै खालको अभद्र व्यवहारहरू भयो कि भएन तपाईँले चाहिँ के पाउनुभयो? त्यस्तो छैन। मकवानपुरमा निर्वाध रूपमा सञ्चार माध्यमहरूलाई सवारी सञ्चालन गर्नको लागि दिइएको छ र सञ्चारकर्मीहरूले पनि अब यो विपदको अवस्था हो, एउटा जोखिमको अवस्था आफैलाई पनि हुन्छ, त्यो कारणले गर्दा पनि अब बसेरै काम गरिरहेको अवस्था देखिन्छ। जिल्ला प्रशासन कार्यालयले अब पासको व्यवस्था गर्ने भने पनि अहिलेसम्म चाहिँ हाम्रा मिडियाकै कार्डलाई आधार मानेर अहिलेसम्म हामीलाई समाचार सम्प्रेषणको लागि दिइएको छ र केही अब नयाँ व्यवस्था भयो भने जानकारी गराउँछौँ भन्ने भइरहेको छ। मकवानपुरमा प्रहरी प्रशासनबाट सञ्चारकर्मीहरूमाथि त्यस्तो किसिमको दुर्व्यवहार र सर्वसाधारणहरूबाट पनि सञ्चारकर्मीलाई चाहिँ छोड्ने अरूलाई चाहिँ रोक्ने भन्ने टाइपको कुराहरू चाहिँ त्यस्तो भएको छैन। मकवानपुरमा सौहार्दपूर्ण वातावरण छ। हुन्छ, हामी तपाईँलाई केही बेर पछाडि पनि सम्पर्कमा जोड्ने प्रयास गर्नेछौँ चाहिएको खण्डमा र आफू पनि सुरक्षित रूपमा रिपोर्टिङ गर्नुहोला, हाम्रो आग्रह यही नै छ। हामी सगरमाथा समाचारमा छौँ। यसपछि अब हामी लाग्दैछौँ धादिङतर्फ। सरकारले आजबाट देशभर लकडाउन घोषणा गरेपछि त्यसको प्रभाव धादिङमा पनि केही देखिएको छ। सदरमुकाम धादिङ बेसी राजमार्ग क्षेत्र र ग्रामीण क्षेत्र सबैतिर यातायात र मानिसको हिडुल ठप्प भएको छ। प्रहरीले बिहानदेखि बजार क्षेत्रमा माइकिङ गरेर मानिसहरूलाई घर बाहिर ननिस्कन सचेत गराइरहेको छ। सञ्चारकर्मी र अत्यावश्यक सेवामा बाहेक बाहिर निस्कन पर्नेहरूलाई प्रशासनले
गाडीको पास उपलब्ध गराएको छ। चोकचोकमा प्रहरी तैनात गरिएको छ। अत्यावश्यक काममा निस्कनेहरूलाई पनि प्रहरीले सोधपुछ गर्ने गरेको छ। बजार पनि सुनसान रहेको छ। यसै विषयमा धादिङमा लकडाउनको प्रभाव कस्तो रह्यो हामी जानकारी लिनका निम्ति अब हामी धादिङतर्फ लाग्दैछौँ। धादिङमा हाम्रा संवाददाता गोमा थापा प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। गोमाजी, बताउनुहोस् हामीलाई दिउँसोभरि यो लकडाउनको आजको पहिलो दिन विशेष गरी धादिङमा कस्तो रह्यो? आज चाहिँ अब धादिङ बेसीमा चाहिँ सुनसान अवस्था थियो। त्यसै अब यो हाइवेमा चाहिँ बिहान लामो दूरीमा आएको गाडीहरू चाहिँ बिहान एकछिन बिच बाटोमा परेका गाडीहरूलाई चाहिँ काठमाडौँ पठाइएको थियो भने दिनभरि चाहिँ सुनसान जस्तै रह्यो। हजुर, अनि त्यसपछि अब धादिङ आज चाहिँ अब बसहरू चाहिँ मात्रै चले सुनसान जस्तै थियो। अब गोमाजी, जस्तो धादिङ भन्ने बित्तिकै त्यो राजमार्गसँग जोडिएको ठाउँ पनि पर्यो, केही मानिसहरू त्यहाँ चाहिँ अलमलमा परे कि अथवा यताबाट उता आफ्नो जुन गन्तव्यतिर जाँदै हुनुहुन्थ्यो होला, उहाँहरू पनि केही अप्ठ्यारोमा पर्नु भयो कि उहाँहरूलाई उद्धार कसरी गरियो, केही जानकारी छ यहाँलाई? हजुर, बिहानमा चाहिँ अब बिचमा परेका गाडीहरूलाई चाहिँ बिहान एकछिन चाहिँ छोडिदिनु भएको थियो होइन। आज धेरै जानकारी नभएको भएर उहाँहरूलाई राम्रोसँग भनेर आज चाहिँ पठाउनु भएको थियो। अनि भोलिबाट चाहिँ अलिक कडाइ गर्ने भन्ने कुरा भएको थियो। आज चाहिँ अब त्यहाँका स्थानीयहरूमा त्रास चाहिँ कतिको छ यो कोरोना भाइरसको? अब यो लकडाउन भइसकेपछि स्थानीयहरू थाहा भएकाहरू चाहिँ प्रायः जस्तो बाहिर ननिस्किकन भित्रै बसेर यो लकडाउनलाई सहयोग गरिराख्नु भएको छ। र केही अब स्थानीय युवाहरूले चाहिँ आज थाहा नभएकाहरूलाई हाम्रै लागि लकडाउन गरिएको हो, हामीले बाहिर ननिस्केर सहयोग गर्नुपर्छ भनेर चाहिँ लागिराख्नु भएको छ। त्यहाँ दिउँसोको अवस्था कस्तो रह्यो? खास गरी जुन आफूलाई चाहिने अति आवश्यक पदार्थहरू, जुन खाद्य पदार्थहरू किन्नका निम्ति पसल जानेहरू मान्छे यतिकै फर्किए कि अथवा खानै नपाउने स्थिति कतिपयको छ कि के छ त्यहाँको अवस्था चाहिँ? आज त्यो खाद्यान्न र औषधिहरू किन्न जानेहरूलाई चाहिँ छोडिदिनु भएको थियो। अरूहरू चाहिँ खासै आउनु भएको थिएन। हुन्छ, यहाँलाई जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो गोमा थापा, हामीसँग धादिङबाट कुराकानी गर्नु हुनुहुन्थ्यो। अब धादिङ पश्चात हामी दाङतर्फ लाग्दैछौँ। कोरोना भाइरस संक्रमणको सतर्कताका लागि सरकारले आज बिहानदेखि सुरु गरेको लकडाउनको प्रभाव दाङमा पनि परेको छ। आज बिहान 6 बजेदेखि सुरु भएको लकडाउनको प्रभाव जिल्लाका मुख्य बजारमा क्रमशः लागू हुँदै गएको स्थानीय प्रशासनले जनाएको छ। चोकमा सुरक्षाकर्मी बसेका देखिन्छन् भने पोसाक लगाएर सरकारी कार्यालय जानेहरू समेत देखिएका छैनन्। एम्बुलेन्स सडकमा चलेका छन्। महामारीको रूपमा फैलिँदै गएको कोरोना भाइरसको संक्रमण र यसले पुर्याउने क्षतिको बारेमा सर्वसाधारण नागरिकलाई अझै पूर्ण जानकारी हुन नसक्दा लकडाउन कार्यान्वयनमा भने केही समस्या देखिएको छ। तर लकडाउनलाई कडाइका साथ कार्यान्वयन गरिने तुलसीपुर उपमहानगरपालिका प्रमुख घनश्याम पाण्डेले बताउनुभयो। उहाँले आफू पनि बस्ने र अरूलाई पनि बचाउन लाग्न पर्ने बताउनु भएको छ। दर्शकवृन्द, केही बेर अगाडि मात्रै हामीले धादिङको लकडाउनको कस्तो छ त्यहाँको प्रभाव भन्ने विषयमा कुराकानी गरेका थियौँ। अब हामी दाङतर्फ लाग्दैछौँ। दाङमा हाम्रा संवाददाता सुशील हुनुहुन्छ र सुशीलजीलाई हामी सोध्दैछौँ। सुशीलजी, दाङका हाम्रा संवाददाता सुशील बस्नेत हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा यतिखेर हुनुहुन्छ। आज दाङमा चाहिँ विशेष गरी लकडाउनको प्रभाव कस्तो रह्यो भन्ने विषयमा हामी जानकारी लिन खोज्दैछौँ उहाँसँग। सुशीलजी, हामीलाई सुन्दै हुनुहुन्छ? सुशीलजी, दर्शकवृन्द, हामी हाम्रा दाङका संवाददाता सुशील बस्नेतसँग केही बेरमा सम्पर्क गर्ने नै छौँ। अब हामी अर्को समाचारतर्फ लाग्दैछौँ। आज बिहान 6 बजेदेखि लागू हुने गरी घोषणा गरिएको लकडाउनको रूपन्देहीमा पनि राम्रै प्रभाव परेको छ। आइतबारदेखि बेलहिया सुनौली स्थित नेपाल भारत सिमानाका बन्द गरे पनि चहल पहलमा कुनै कमी नआएको रूपन्देहीमा लकडाउनको घोषणासँगै आवत जावत पूर्ण रूपमा ठप्प बन्यो। सिमानाका पूर्ण रूपले बन्द हुनका साथै स्वास्थ्य सुरक्षा, प्रेस लगायतका अति आवश्यक सेवाका सवारी साधन बाहेक
अनि सबै बन्द रहेको जिल्ला प्रशासन कार्यालय रूपन्देहीले जनाएको छ। यातायात, उद्योग, कल कारखाना र बजार पनि बन्द भएका छन्। यसैबीच रूपन्देहीमा लकडाउन उल्लङ्घन गर्ने करिब 200 जनालाई सवारी साधनसहित प्रहरीले विभिन्न स्थानबाट नियन्त्रणमा लिएको छ। लकडाउनको समयमा सवारी चलाउने र घरबाहिर निस्केर होहल्ला गर्नेलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। उनीहरूलाई साँझ मात्र क्षमायाचना सहितको कागज गराई छाडिएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता खड्गबहादुर खत्रीले बताउनु भएको छ। जिल्ला स्थित विभिन्न स्थानीय तहले सबै नागरिकलाई घरभित्रै बसी सुरक्षित रहन आग्रह गर्दै माइकिङ पनि गरेका थिए। दर्शकवृन्द, अघि भनेअनुसार नै अब हामी दाङतर्फ लाग्दैछौँ। दाङमा हाम्रा संवाददाता सुशील बस्नेत प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सुशीलजी, हजुर प्रसन्न, कस्तो रह्यो सरासर आजको दिउँसभरिको अवस्था, विशेष गरी दाङमा त्यसको प्रभाव कस्तो रह्यो, हामीलाई समग्र जानकारी गराउनुहोस्। पक्कै पनि अब यो कोरोना भाइरस संक्रमणको बारेमा चाहिँ विश्वव्यापी रूपमा एउटा त्रास छ र त्रास सँगसँगै एउटा सतर्कता अप्नाउनको लागि नागरिकहरूमा त्यसको जानकारी चेतना दिने काम चाहिँ भइराखेका सन्दर्भ छ। योबाट दाङ पनि टाढा रहन सकेन। दाङमा आज बिहानैदेखि जुन एउटा लग आउटको काम गरियो, त्यो सँगसँगै नागरिकहरूले चाहिँ यसलाई चाहिँ कसरी यो कस्तो हुन्छ, खास गरी यो कर्फ्यू हो कि यो निषेधाज्ञा हो कि के हो भन्ने किसिमको एउटा चाहिँ अन्योलता थियो। झन्डै झन्डै बिहानीको 9 बज्दासम्म चाहिँ भिडभाड चाहिँ देखिराखेको दाङमा जब सुरक्षा कर्मीले अलि हस्तक्षेप गर्न थाल्यो र क्रमशः चाहिँ यहाँ चाहिँ त्यसलाई चाहिँ नियन्त्रण गर्ने काम र नागरिकहरू आफ्नो घरमै बस्ने कामहरू चाहिँ भएको देखिएको थियो। र हिजो मात्रै यहाँका व्यवसायहरूले, उद्योग वाणिज्य सङ्घले यहाँ आह्वान गरेको थियो कि सबै बजारहरू बन्द गर्नुपर्छ र यो कोरोना भाइरस सङ्क्रमणबाट आफू पनि बचौँ र अरूलाई बचाउँ भनेर चाहिँ भनेको थियो, आह्वान गरेको थियो, आग्रह गरेको थियो। तर त्यसलाई चाहिँ उपेक्षा गरेर त्यसका विरुद्ध पनि केही व्यवसायहरू लागेको भनेर चाहिँ व्यवसाय उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरूले, पदाधिकारीहरूले चाहिँ चिन्ता व्यक्त गरेको सन्दर्भमा आज चाहिँ त्यो क्रमशः नियन्त्रण भएर आएको हामीले पाएका छौँ। र आज दाङभरिमा चाहिँ दाङका तीनवटै क्षेत्र, निर्वाचन क्षेत्र भनौँ, खास गरेर देउखुरी क्षेत्र, घोराई क्षेत्र र तुलसीपुर क्षेत्र, पश्चिम क्षेत्रमा गरी झन्डै 350वटा सवारी साधनहरू चाहिँ प्रहरीले नियन्त्रणमा लिएको छ। अर्थात् त्यसको प्रयोग गर्ने व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिएर कारबाही केही सम्झाइ बुझाइ चाहिँ उसले पठाएको भन्ने चाहिँ हामीले खबर प्राप्त सुशीलजी, जस्तो कि तपाईँले भर्खरै भन्नुभयो 350 जनाभन्दा बढीलाई त्यहाँ चाहिँ यो जुन आज सरकारले गरेको निर्णय उल्लङ्घन गर्नेहरू 350 जना समातिएका छन् भनेर तपाईँले भन्नुभएको छ। उनीहरूलाई खास गरी कारबाही के भयो? अनि यो 350 जना भनेको यो धेरै नै सङ्ख्या हो। उहाँहरू खास गरी किन यो कोरोना भाइरसबाट चाहिँ उहाँहरूलाई विशेष गरी बच्न सक्ने कुनै आफूसँग विशेष क्षमता भएर उहाँ निस्किनु भइरहेछ कि अथवा उहाँमा त्रासै छैन कि केही बुझ्नुभयो तपाईँले? खास गरेर यो दाङमा जुन 350वटा व्यक्तिहरूलाई चाहिँ 50 जनालाई चाहिँ विभिन्न ठाउँबाट चाहिँ नियन्त्रणमा लिएको थियो, सवारी साधनहरू नियन्त्रणमा लिएको थियो। कति त बाध्य भएर बाहिर निस्केको भन्ने छ र कतिलाई चाहिँ त्यो केही पनि होइन भन्ने किसिमको उनीहरूले चाहिँ त्यसलाई उल्लङ्घन गरेको भनेर हामीले पाएका छौँ। र उनीहरूलाई चाहिँ सम्झाइ बुझाइ गरेको भन्ने किसिमको कुरा चाहिँ प्रहरीले हामीलाई भनेको छ। तर अब हामी पनि बाहिर गएर त्यो बारेमा चाहिँ विभिन्न दाङको ठुलो यो एरियामा चाहिँ पूर्वदेखि पश्चिममा रिपोर्टिङ गर्ने अवस्था चाहिँ देखिन। तर हामीले सूचना पाएअनुसार उनीहरूलाई हामीले कारबाही प्रक्रिया अगाडि बढाएको भन्ने किसिमको कुरा चाहिँ प्रहरीले, जिल्ला प्रहरी कार्यालयले हामीलाई जानकारी दिएको छ। खास यो कोरोना भाइरसको सचेतनाको विषयमा चाहिँ कुरा गर्दै गर्दाखेरि दाङको चाहिँ बस्तीहरूमा थारू समुदाय, दलित समुदाय र विपन्न समुदायहरूको बस्ती पनि बहुसङ्ख्य बस्ती छ। र त्यो ठाउँमा गएर हामीले हिजो अस्ति पनि बुझेका थियौँ। त्यहाँ गएर बुझ्दै गर्दाखेरि कोरोना भाइरसको बारेमा चाहिँ हामीलाई थाहै छैन। खास गरी यो हैजा अथवा कुष्ठरोग जस्तै हो र यो सामान्यतया सर्ट यसको उपचार गर्न सजिलो छ भन्ने किसिमको सोच चाहिँ अहिले पनि हामीले पाएका थियौँ। र त्यसको बारेमा चाहिँ हामीले सम्बन्धित निकायहरूमा चाहिँ कोरोना भाइरसको सचेतना चाहिँ कमी भएको हो कि दाङमा अझै पनि यसलाई चाहिँ सामान्य रूपमा लिएको छ कि भन्ने किसिमले हामीले त्यो कुरामा पनि हामीले रिपोर्टिङ गरेको अवस्था छ। त्यसकारण कोरोना भाइरसको विषयमा चाहिँ अझै पनि सङ्क्रमण चाहिँ यो सङ्क्रमण हुनसक्छ र यसले चाहिँ विश्वव्यापी रूपमा चाहिँ महामारीको रूपमा अगाडि बढिसकेका छ, फैलिसकेका छ र दाङ पनि दाङ लगायत नेपाल सँगसँगै दाङ पनि त्यसबाट चाहिँ मुक्त हुन सक्दैन भन्ने कुराको चेतनाको कमी पनि छ भन्ने कुरा अहिले पनि देख्न सकिन्छ। 350को जुन
आज कारबाही भएको छ, त्यसले पनि त्यो देख्न सकिन्छ भन्ने हामीले बुझ्नुपर्छ प्रश्नमा। जानकारीका लागि धन्यवाद। सुशील बस्नेत जी हुनुहुन्थ्यो हामीसँग दाङबाट कुराकानी गर्नुहुँदै, र दाङमा 350 भन्दा बढीको संख्यामा आजको जुन सरकारले गरेको लकडाउनको यो निर्णय छ त्यसलाई उल्लङ्घन गर्नेहरू 350 भन्दा बढीलाई कारबाही गरिएको छ भनेर जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी सगरमाथा प्राइम समाचारमा छौँ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। कपिलवस्तुमा लकडाउनको उल्लङ्घन, स्थानीय प्रशासनबाट कर्फ्यू आदेश, सुनसरीमा सर्वसाधारणबाट अवज्ञा, मानवीय चहल पहल कायमै। कर्णाली प्रदेशको कपुरकोट हेल्थ डेस्कमा जनशक्ति र अति आवश्यक सामग्रीको अभाव, पश्चिम रुकुम जिल्ला अस्पतालमा उपचार र चेक जाँच सामग्री अभाव। र भक्तपुरको प्रसिद्ध बिस्किट जात्रा कोरोना र लकडाउनका कारण प्रभावित, जात्रा औपचारिक पूजाआजामा मात्रै सीमित गरिने। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। भारतीय सीमावर्ती कपिलवस्तुमा स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ। सरकारले आज बिहान 6 बजेदेखि गरेको लकडाउनलाई अटेरी गरिएपछि प्रशासनले कर्फ्यू आदेश जारी गरेको हो। जिल्ला प्रशासन कार्यालय कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलद्वारा जारी विज्ञप्ति अनुसार अर्को आदेश जारी नहुँदासम्मका लागि कर्फ्यू जारी रहनेछ। लकडाउनको अवज्ञा गर्दै सर्वसाधारण घर बाहिर निस्कन थालेपछि जिल्ला सुरक्षा समितिको आकस्मिक बैठक बसेको थियो। स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को उपदफा 3 अनुसार चैत 11 गते बिहान 6 बजेदेखि अर्को आदेश जारी नहुँदासम्म निषेधाज्ञा जारी गरिएको प्रमुख जिल्ला अधिकारी पौडेलले जानकारी दिनुभयो। कोरोना भाइरसको संक्रमण फैलिन नदिन यस्तो गरिएको प्रशासनले जनाएको छ। खुल्ला सिमाना भएका कारण जिल्लामा लकडाउन गर्न समस्या भएको थियो। मानिसहरूलाई भिडभाड नगर्न भनी पनि अटेरी गर्ने क्रम बढेपछि कर्फ्यू आदेश जारी गर्न बाध्य भएको प्रशासनले जनाएको छ। यसैबीच कपिलवस्तुको मर्यादपुर, तौली हवा, कृष्णनगर, बहादुरगञ्ज क्षेत्रबाट लकडाउन अवज्ञा गर्ने 50 भन्दा बढी मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको छ। लकडाउनको अवज्ञा भएर कपिलवस्तुमा आज कर्फ्यू आदेश जारी गरिएको छ। त्यहाँ लकडाउनको अवस्था कस्तो भयो आज पहिलो दिन भनेर जानकारी दिनका लागि हाम्रा सहकर्मी रमेश मिश्र प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। रमेश जी, के छ आज जिल्लामा लकडाउनको प्रभाव कस्तो पर्यो? कपिलवस्तुमा कर्फ्यू पनि लगाइएको थियो, के छ अहिलेको अवस्था? धन्यवाद हजुरलाई। अहिले म कपिलवस्तु जिल्लाको सदरमुकाम तौलेवा स्थित जिल्ला प्रशासन चौक अगाडि नै छु र आज बिहान 6 बजेदेखि जुन स्थानीय प्रशासनले लगाएको कर्फ्यू त्यसको अवज्ञा गर्नेलाई आज स्थानीय प्रशासन ले चाहिँ 144 स्थान मोटरसाइकल र 10 जना व्यक्तिलाई दिनभरिको लागि प्रहरी नियन्त्रणमा राखिएको थियो र आज 6 बजे मात्रै उहाँहरूलाई छुटाइएको थियो। त्यसैगरी आज कपिलवस्तु जिल्लाको 8वटै नाका चाहिँ भारतबाट आउने 8वटै नाका चाहिँ भारतबाट आवत जावत एकदम निषेध नै गरिएको थियो र जिल्लाको वस्तुस्थिति एकदम बन्दै थियो। जस्तो आज कर्फ्यू पनि लगाइएको थियो, अब कर्फ्यू कहिले खुल्छ, के हुन्छ भन्ने बारेमा तपाईलाई केही जानकारी छ? आज अहिले चाहिँ हामीले बुझ्दा यहाँका सिडिओ साहबसँग उहाँले अहिले कुनै चाहिँ त्यस्तो अवस्था देखिएको छैन र पछि चाहिँ अब माथिबाटै कुनै आदेश नआएसम्म चाहिँ खुल्ने अवस्था देखिएको छैन जस्तो लाग्छ। सरकारले दिएको आदेश कार्यान्वयन नहुँदा त्यहाँ आज कर्फ्यू लगाउनु पर्ने बाध्यता आइपरेको छ र त्यहाँका सर्वसाधारणहरू कतिको त्रासमा हुनुहुन्छ? एकातिर कोरोनाको डर, अर्कोतिर लकडाउन, अर्कोतिर कर्फ्यू हुँदा सर्वसाधारणमा कस्तो प्रकारको त्रास रहेको छ कि छैन? कोहीसँग प्रतिक्रिया लिन भ्याउनु भएको छ? हामीले आज दिनभरि प्रतिक्रिया लिँदा सर्वसाधारणको अवस्था के थियो भने
अब यो जुन कोरोना भाइरसको विश्वव्यापी अवस्था छ त्यो चाहिँ एकदम त्रासजनक नै छ र त्यो अवस्थामा सर्वसाधारणले पनि स्थानीय प्रशासनले जुन कर्फ्यू आदेश जारी गर्यो त्यसको चाहिँ अहिले राम्रैसँग उहाँहरूले पालना गरिएको अवस्था नै देखिन्छ र पछि चाहिँ पनि हामी भोलिदेखि पनि अलि कडा रूपले नै स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गर्ने अवस्था देखिन्छ। स्थानीय प्रशासनले भोलि पनि कर्फ्यू आदेश जारी गर्ने यहाँले जानकारी गराउनु भयो। आम जनताबाट चाहिँ कर्फ्यू खुलाउनको लागि केही पहल भएको छ कि छैन, के छ? होइन, त्यस्तो अवस्था अहिले आएको छैन र किन आएन भने यो चाहिँ हामी सबै मिलेर नै यसको लागि यो चाहिँ कर्फ्यू जनता कर्फ्यू हो, त्यो स्थानीय प्रशासनले लगाएको मात्रै कर्फ्यू होइन जस्तो लाग्छ र आज सर्वसाधारणले पनि निकै यसलाई प्रोत्साहन गरी नै उ गरे भनेर अवस्था देखिन्छ। जस्तो भारतीय सीमावर्ती कपिलवस्तु रहेको छ, त्यहाँ 8वटा नाका रहेको छ र केही गरी जिल्लामा कोही व्यक्तिमा संक्रमणको शंका भइहालेमा परीक्षणको के कस्तो व्यवस्था गरिएको छ, हस्पिटलहरूमा के कस्तो व्यवस्था गरिएको छ, चिकित्सक स्वास्थ्य कर्मीहरू तयारी अवस्थामा छन् कि छैनन्, के छ समग्र जिल्लाको अवस्था? समग्र जिल्लाको अवस्था भन्दाखेरि आज हिजो चाहिँ कपिलवस्तु जिल्लाको सदरमुकाममा 3 जना भारतको बम्बईबाट आएका र 2 जना कतारबाट आएकालाई चाहिँ यहाँको क्वारेन्टाइनमा राखिएको छ र उहाँहरूको स्वास्थ्य परीक्षणको उसमा चाहिँ पठाइएको छ। सरकारले अनावश्यक रूपमा खाद्यान्नको भण्डारण नगर्न अनुरोध गरेको छ, तर आजदेखि चाहिँ एकातिर लकडाउन र अर्कोतिर चाहिँ कर्फ्यू हुँदा चाहिँ आम सर्वसाधारणहरूले कसरी खाद्यान्नको आपूर्ति गरिरहेका छन्, तरकारी लगायत खाद्यान्नहरू कसरी व्यवस्था गरिरहेका छन्? अहिले हामी साँझ 6 बजेपछि चोकमा के हेरौँ भने ठाउँमा 2 जना 4 जना चाहिँ तरकारी बजार घुम्ते पसलहरू मात्रै देखियो र त्यसले अहिले पहिलो दिन भएको हुनाले कुनै खासै असर अहिले छैन र पछि पनि त्यस्तो असर पर्दैन जस्तो लाग्छ। हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी कपिलवस्तुबाट रमेश मिश्र र कपिलवस्तुमा चाहिँ आज स्थानीय प्रशासनले कर्फ्यू लगाएको छ। सरकारले जारी गरेको लकडाउन नमान्दा चाहिँ कपिलवस्तुमा चाहिँ आज कर्फ्यू लगाउन बाध्य भएको हो र यो कर्फ्यू भोलि पनि जान सक्ने सम्भावना रहेको हाम्रा सहकर्मीले बताउनु भयो। अब बाँकी समाचार। कोरोना भाइरस कोभिड-19 को सन्तासबाट जोगिन सरकारले गरेको लकडाउनको आदेश नबुझ्दा सुनसरीमा खतरा बढेको छ। सरकारले गरेको अनुरोधलाई अवज्ञा गर्दै सर्वसाधारण अन्य दिन जस्तो बजार र सडकमा हिँडिरहेका छन्। सुनसरीको धरान, इटहरी, इनरुवा लगायतका शहरका बजार र सडकमा प्रहरीले नहिँड्न अनुरोध गर्दा पनि उनीहरू जबरजस्ती गरिरहेका छन्। सडकमा सार्वजनिक सवारी नचले पनि निजी गाडी, सफारी, अटो, मोटरसाइकल लगायतमा मानिसहरू सामान्य रूपमा यात्रा गरिरहेका छन्। प्रहरी प्रशासनलाई झुक्क्याउँदै सर्वसाधारणहरू लुकी छिपी हिँड्ने क्रम पनि बढेको छ। सार्वजनिक यातायात पूर्ण रूपले बन्द भए पनि मानवीय चहल पहल घटेको छैन। सरकारले अझ कडा कदम चाल्नुपर्ने केही सर्वसाधारणहरूले माग गरेका छन्। कोरोना भाइरस कोभिड-19 को जोखिमलाई मध्यनजर गर्दै सरकारले जारी गरेको लकडाउन जनचेतनाको कमीका कारण भक्तपुरमा पूर्ण रूपमा कार्यान्वयन हुन सकेको छैन। आजबाट सरकारले गरेको लकडाउनमा सबै नेपालीहरूले सजगता अपनाइरहे पनि भक्तपुरमा फाटफुट समूह बनाएर हिँडेको पाइएको छ। भक्तपुरका प्रमुख जिल्लाधिकारी होमकला पाण्डेले भक्तपुरमा कोरोनाको व्यवस्थापनमा सरकारले जारी गरेको निर्देशन अनुसार काम भइरहेको र सबैलाई घरभित्रै सुरक्षित भएर बस्न आग्रह गर्नुभयो। नेपाल सरकारले गरेको निर्णय र गृह मन्त्रालयको निर्देशनलाई पालना गर्दै हामीले पूर्ण तयारी गरेका छौँ। डेडिकेटेड हस्पिटलहरू तोकिएको छ। हस्पिटललाई चाहिने उनीहरूलाई पिपी लगायतका
पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरू पनि उपलब्ध गराइएको छ र हामीले सँगसँगै प्रचार प्रसार गर्नको लागि नगरपालिकाहरूलाई अनुरोध गरेका छौँ। नगरपालिकाहरूले मास भिडभाडमा नबस्ने, आफूलाई सेल्फ क्वारेन्टाइनमा राख्ने लगायतका सन्देशहरू प्रचार गरिराख्नु भएको छ। अत्यावश्यक वस्तुका खरिदका लागि बिहान 2 घण्टा र बेलुका 2 घण्टाको समय छुट्याइएको र त्यस समयमा समेत हुल नगरी सामान खरिद गर्न प्रशासनले आग्रह गरेको छ। भक्तपुरका विभिन्न अस्पतालमा कोरोना संक्रमित देखेमा व्यवस्थापनका लागि सबै तयारी गरिएको प्रजिया पाण्डेले बताउनुभयो। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्न सरकारले आजबाट सर्वसाधारणलाई घरबाट बाहिर निस्कन रोक लगाएको छ। लकडाउन सुरु भएसँगै झापाका बजार र चोकहरू समेत सुनसान बनेका छन्। लकडाउन सुरु भएसँगै आज बिहानैदेखि अस्तव्यस्त हुने झापाका बजारहरू, राजमार्ग, चोक तथा सार्वजनिक स्थलहरू सुनसान बनेका हुन्। झापाका मुख्य सहरहरू भिट्टामोड, दमक, काकडभिट्टा, धुलाबारी लगायतका बजार बन्द भएका छन् भने सर्वसाधारणलाई घरबाट बाहिर निस्कन रोक लगाइएसँगै अहिले खाद्यान्न र अत्यावश्यक वस्तु ढुवानी गर्ने सवारी साधनहरू मात्र फाटफुट चलेका छन्। बिहान 6 बजेबाट सुरु भएको लकडाउन दमक र भिट्टामोडमा उल्लङ्घन हुँदा प्रहरीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत भिट्टामोडमा बेरिकोट राखेर लकडाउन कार्यान्वयनमा ल्याएको थियो। नेपालमा पनि कोरोना भाइरसको संक्रमण भेटिए लगत्तै सरकारले देशलाई पूर्ण रूपमा लकडाउन गर्ने निर्णय गरेको हो। फ्रान्सबाट कतारको दोहा हुँदै चैत 4 गते नेपाल आएकी एक 19 वर्षीय युवतीमा कोरोनाको संक्रमण भएको पुष्टि भएपछि सरकारले सबै नागरिकलाई संक्रमणबाट जोगाउन यस्तो निर्णय गरेको जनाएको छ। पाल्पामा कोरोना भाइरसको संक्रमणबाट जोगिन आवश्यक तयारीहरू गरिएका छन्। सरकारले जिल्लामा प्रमुख जिल्ला अधिकारीलाई संक्रमण रोकथाम र उपचार सहजीकरणलाई तयारी गर्न निर्देशन दिएपछि सक्रियता बढेको हो। नेपाल सरकारले गरेको लकडाउनसँगै जिल्लामा अन्य आवश्यक तयारी र बन्दोबस्ती गरिएको छ। सोमबारदेखि पाल्पा भित्रने प्रमुख नाका तिनाउ गाउँपालिकाको सिद्धार्थ राजमार्ग दोभानमा हेल्थ डेस्क स्थापना गरी ज्वरो र रुगाखोकी चेक जाँच गरेर मात्रै जिल्ला प्रवेशको अनुमति दिएको थियो। यात्रुहरूलाई लक्षित गरेर राजमार्गका विभिन्न स्थानमा समेत हेल्थ डेस्क राखिएको छ। सरकारले लकडाउन गरे पश्चात जिल्लाका बजार बन्द छन् भने सवारी साधन ठप्प भएको छ। आफू खुसी सवारी साधन चलाउन र बाहिर भेला हुन रोक लगाएको प्रमुख जिल्ला अधिकारी यादव सुवेदीले बताउनुभयो। जिल्लाका 10 स्थानीय सरकारले एम्बुलेन्स तयारी अवस्थामा राख्ने, स्वास्थ्य संस्थामा बिरामीहरूको उपचार व्यवस्था गर्न, स्वास्थ्य कर्मीहरूले प्रयोग गर्ने मास्क, सेनिटाइजर लगायतका सामग्रीहरूको व्यवस्था मिलाउने र सीमा नाकाबाट लुकीछिपी प्रवेश गर्ने विरुद्ध निगरानी बढाउने जस्तो तयारी गरिएका छन्। विश्वभरि फैलिएको कोरोना भाइरस कोभिड-19 को प्रभाव भक्तपुरको प्रसिद्ध बिस्केट जात्रामा पनि परेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको जोखिमप्रति सचेत रहँदै यस वर्षको बिस्केट जात्रालाई औपचारिक पूजाआजामा मात्रै सीमित गरिने भएको छ। जात्रामा भैरवनाथको र तानेर यो सिन्धो भ्याउन जात्रालुहरूको भिडभाड हुने भएकाले कोरोना भाइरसको जोखिमलाई मध्यनजर गर्दै यस वर्षको जात्रा औपचारिक पूजामा मात्रै सीमित गर्न लागि भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले जानकारी दिनुभयो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा बसेको बिस्केट जात्रा सञ्चालन कार्यदलको बैठकले बिस्केट जात्राको मूल जात्रा तथा टोल टोलमा हुने जात्रा समेत औपचारिक पूजाआजामा सीमित गर्ने निर्णय गरेको छ। सगरमाथा प्राइम समाचारमा अब एकैछिन विश्रामपछि। कोरोनाका कारण विश्वभरि ज्यान गुमाउनेको संख्या 17,000 नाग्यो। संक्रमितको संख्या 4 लाखको नजिक। र यसै वर्ष आयोजना हुने तय भएको टोकियो ओलम्पिक 2020 मा पनि कोरोनाको प्रभाव 1 वर्ष स्थगित हुने सम्भावना। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट।
सुदूरपश्चिम प्रदेश सरकारले कोरोना भाइरस संक्रमण नियन्त्रणका लागि विभिन्न निर्णय गर्दै 11.5 करोड बजेट छुट्याएको छ। सामाजिक विकास मन्त्रालयलाई कोरोना भाइरस रोग नियन्त्रण उपचार व्यवस्था तथा 50 वटा आइसोलेसन कक्ष निर्माण गर्न 11 करोड 50 लाख उपलब्ध गराउने निर्णय प्रदेश सरकारले गरेको हो। त्यस्तै सुदूरपश्चिमको स्थानीय तहमा कोरोना भाइरस नियन्त्रणका लागि आर्थिक मामिला तथा योजना मन्त्रालय मार्फत उपमहानगरपालिकालाई 5 लाख र नगरपालिकालाई 4 लाख त्यस्तै गरी 4 लाख 3 दिने निर्णय गरेको छ। छिमेकी देशबाट आएकाहरूका लागि लागत राखेर सम्बन्धित जिल्लाको तथ्याङ्क राखी पठाउने व्यवस्था गरिएको जनाएको छ। त्यस्तै दैनिक आवागमनमा अवरोध गराए प्रचलित कानुन अनुसार कारबाही गरिने प्रदेश सरकार सामाजिक विकास मन्त्री कृष्ण सुवेदीले बताउनुभयो। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरसको संक्रमणको रोकथाम तथा व्यवस्थापनका लागि 69औं बैठकबाट 11.5 करोड बजेट माग गर्दै सामाजिक विकास मन्त्रालयले पेश गरेको प्रस्ताव आज बसेको बैठकले स्वीकृत गरेको हो। उहाँका अनुसार सेती प्रादेशिक अस्पताल र महाकाली अस्पतालमा आइसोलेसन कक्ष स्थापना तथा कोरोनाको जोखिमबाट बच्न अन्य स्थानमा आइसोलेसन कक्ष स्थापना गर्नका लागि उक्त बजेट छुट्याइएको हो। अब पालो खेल समाचारको। यसै वर्ष आयोजना हुने तय भएको टोकियो ओलम्पिक 2020 एक वर्ष स्थगित हुन सक्ने बताइएको छ। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीका सदस्य डेक पाउन्जले कोरोनाको प्रभावका कारण ओलम्पिक एक वर्ष स्थगित हुन सक्ने बताएका हुन्। ब्रिटिस ओलम्पिक कमिटीका अध्यक्षले टोकियो ओलम्पिकमा आफ्ना खेलाडी पठाउन नसक्ने बताएको केही समयपछि पाउन्डको यस्तो भनाई सार्वजनिक भएको हो। अस्ट्रेलिया र क्यानाडाले यसअघि नै टोकियो ओलम्पिकमा आफूहरू सहभागी हुन नसक्ने बताइसकेका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीले प्रतियोगिताका विषयमा निर्णय गर्न 4 हप्ताको समय माग गरेको छ, तर आइओसीका सदस्य पाउन्डले निर्णय चाँडै सार्वजनिक हुने बताएका छन्। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। चितवनमा आइसोलेसनमा राखिएका एकजना युवकको आज बिहान मृत्यु। रुकुम पश्चिममा कोरोनाको लक्षण देखिएका एकजना बिरामी अस्पताल भर्ना। कोरोना संक्रमणबाट जोगिन आजदेखि लकडाउन सुरु। देशभर प्रभाव, केही जिल्लामा अवज्ञा, सुरक्षाकर्मीको परिचालन व्यापक। कपिलवस्तुमा लकडाउनको उल्लङ्घन, स्थानीय प्रशासनबाट कर्फ्यू आदेश। सुनसरीमा सर्वसाधारणबाट अवज्ञा, मानवीय चहल पहल कायमै। कोरोनाका कारण विश्वभर ज्यान गुमाउनेको संख्या 17,000 नाग्यो। संक्रमितको संख्या 4 लाखको नजिक। र यसै वर्ष आयोजना हुने तय भएको टोकियो ओलम्पिक 2020 मा पनि कोरोनाको प्रभाव एक वर्ष स्थगित हुने सम्भावना। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।